Okay. मैले कहाँसम्म पढाएँ भन्नुहोस् त अस्ति यस हजुर ए कार्बन एन्ड इट्स कम्पाउन्ड भन्ने हो कार्बन एन्ड इट्स कम्पाउन्ड भन्ने हो ओके त्यसको कहाँसम्म पढाउँदै थिएँ मैले अकरेन्स डाइहाइड्रिक अल्कोहल मैले ट्राइहाइड्रिक अल्कोहल पढाएँ हेर्नुहोस् त के पढाएँ मैले के चाहिँ पढाएँ हेर त मिथाइल अल्कोहल यता त लास्ट क्वेसन डाइहाइड्रिक अल्कोहल भनेको के हो इथाइल अल्कोहल होइन यो डाइ कि ट्राई हो यो ट्राइहाइड्रिक अल्कोहल पढ्नुभयो हो अनि इथाइल अल्कोहल डिड यु रिड इथाइल अल्कोहल अलरेडी नाउ ग्लिसरल हो व्हाट इज ग्लिसरल ल लेख्नुस् त ए डोन्ट मेक नोइज प्लिज स्टप टकिङ प्लिज व्हाट इज ग्लाइसेरल ग्लिसेरोल भनेको के हो ग्लिसेरोल भनेको के हो ग्लिसेरोल भनेको एउटा ट्राइहाइड्रिक अल्कोहल हो है लिसन केयरफुली ग्लिसेरोल भनेको ट्राइहाइड्रिक अल्कोहल हो ग्लिसेरोल भनेको एउटा ट्राइहाइड्रिक अल्कोहल हो जुन है लिसन जुन प्रोपेनका तीनवटा हाइड्रोजनलाई हटाएर हैन तीनवटा हाइड्रोक्साइडले प्रोपेनका तीनवटा हाइड्रोजनलाई हटाउँदा बन्दछ है म फेरि भन्दैछु ग्लिसरल भनेको एउटा ट्राइहाइड्रिक अल्कोहल हो जुन प्रोपेनको तीनवटा हाइड्रोजनलाई तीनवटा हाइड्रोक्साइडले हटाउँदा बन्दछ यस glycerol is a trihydric alcohol which is formed by replacement of 3 hydrogen atoms of propane by 3 hydroxyl radicals त्यसैले हामीले के भन्छ ग्लिसरल भनेर भनिन्छ ल लेख्नुस् त ओके ग्लिसरल is a don't talk is a trihydric alcohol which is formed by replacement of three hydrogen atoms from from propane by
3 हाइड्रोक्सिल radicals. यो न के रहेछ त भन्दाखेरि तपाईको ग्लिसरल रहेछ. यस, glycerol is a trihydric alcohol which is formed by the replacement of 3 hydrogen atoms from propane by 3 hydroxyl radical. है लेख्नुस्, नेपाली वालाले लेख्नुस् ग्लिसरल. ग्लिसरल एउटा के हो? एउटा ट्राइहाइड्रिक अल्कोहल हो. अल्कोहल हो, हुन्छ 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 हुन्छ. ट्राइहाइड्रिक अल्कोहल हो जुन प्रोपेनको 3 वटा हाइड्रोजन का, प्रोपेनको 3 वटा हाइड्रोजन का परमाणुहरूलाई है. ग्लिसरल एउटा ट्राइहाइड्रिक अल्कोहल हो जुन प्रोपेन को 3 वटा हाइड्रोजन का परमाणुहरूलाई 3 वटा हाइड्रोक्साइड 3 वटा हाइड्रोक्साइड ले हटाउँदा बन्दछ. के हुन्छ रे? हटाउँदा बन्दछ. के भन्ने रहेछ? ग्लिसरल भन्ने रहेछ. ग्लिसरल is a kind of trihydric alcohol which is formed by the replacement of 3 hydrogen atoms from propane by 3 hydroxyl radical. त्यसैले हामीले के भन्छ? ग्लिसरल भनेर भनिन्छ. हो, यसको मोलिकुलर फर्मुला के अरे? आउँदैन ल. यसको ल यस इट्स ले हेर्नुस् त. इट्स मोलिकुलर फर्मुला इज, यसको के भन्नुस् त? होइन, अणुसूत्र. यसको अणुसूत्र के हुन्छ? भेरी गुड. C3H5OH3 C3H5OH3 हो. यसको अणुसूत्र यो रहेछ नि त है. मोलिकुलर फर्मुला अफ ग्लिसरल इज C3H5OH. ओके, अब रिएक्सन हेर्नुस् न त. यो बुझिया छैन र? ए ओके ओके ओके, सकेसम्म बुझाउनै कोसिस गरिरहेको छु होइन. नबुझेको ठाउँमा सोध्नुस् पनि भनिरहेकै हो होइन. ठिकै छ. C3H8 यो के भयो भन्नुस् त? हो नि, यो के हो? यो प्रोपेन हो. यो व्हाट इज दिस? यो प्रोपेन हो. प्रोपेनबाट सबभन्दा पहिला तपाईले के गर्नुस्? हटाउनुस् कि जोड्नुस्? ओए केटा, 3 वटा हटाइदो नहटाइदो कसरी 3 वटा हाल्न मिल्छ? मिल्दैन नि, हो कि नै? हो, भनेपछि 3 वटा हाइड्रोजनलाई पहिला हटाउनु पर्यो नि त. हो नि है. यस, अनि 3 वटा के जोड्नु पर्यो राजा? भेरी गुड. यस, 3 वटा ओएचलाई जोडिदिनुस्. अब मिलिगयो यहाँ कुरोकानी. C3 पहिला हटाउने ल भन्नुस् त. H8 मा 3 वटा हाइड्रोजन हटाउँदा कति हुन्छ? H5 हुन्छ हैन? हो, H5. C3H5. अनि हामीले जोड्नु पर्यो कतिवटा? हाउ मेनी हाइड्रोक्साइड should be added? 3, right? 3. Yes. Okay. It means OH मा 3 हाल्देऊ न त. काम तमाम. Yes. Okay. अब स्ट्रक्चरल फर्मुला पनि हेर्ने है यहाँ नबुझेको मान्छेले. This implies that CCC 8 वटा एच ट्याक्कै मिल्छ हैन. यो किनभने यो प्रोपेन भनेको अल्केन हो. अल्केनको ट्याक्कै यहाँ 8 वटा मिल्छ. ठिक हैन? अब यसलाई एरो दिनुस्. यसले के गिव्स
गिफ्ट्स भन्छ क्या, दिन्छ भन्न खोजेको यसले। यसले यो अपरेसन गर्दाखेरि अपरेसन गरेको कुरा हो। यो अपरेसन गरेपछि फाइनल रिजल्ट दिन्छ भन्न खोजेको है। यसमा 3वटा याच हटाइदिनुस् न त, अनि 3वटा ओएस पनि जोडिदिनुस् न त। मैले अब सी लाई त केही छुनै पाइएन हामीले, किनभने सी अब एउटा सी मा 4वटा बोन्ड त भइहाल्छ नै हैन। अब याच राख्नुस्, कतिवटा याच भन्नुस् त? 5वटा याच। एउटा सी को लागि एउटा ओएच राखिदिनुस् है। ओएच यस, यो के भयो? यो चाहिँ के भयो भन्दाखेरि ग्लिसेरल इक्वेसन भन्छ यसलाई। अणुसूत्र भएको यो चाहिँ के भयो? रासायनिक प्रतिक्रिया भयो, र यो चाहिँ के हो? संरचनात्मक सूत्र भएको रासायनिक प्रतिक्रिया भयो। It is known as structural chemical equation and this is known as molecular chemical equation. Got it? I think you don't have any type of confusion because you are quite different than the student. Yes, so that I am telling. Okay. ल अब ओहो तपाईँ त धेरै समय एब्सेन्ट हुनुभयो, पोहोर पनि पढेकै हो भनेर होला नि हैन? ठिकै छ, सक्यो। ल अब ग्लिसरल, भेरी इम्पोर्टेन्ट क्वेसन। ग्लिसरल को युजेसहरु के हो? व्हाट आर द युजेस अफ ग्लिसरल? ग्लिसरल को युजेसहरु के हुन्छ? ग्लिसरल को उपयोगिताहरु के हुन्? वाउ, यस, इट इज स्वीटेनिङ एजेन्ट। कन्फेक्सनरी भन्ने थाहा छ तपाईलाई? कन्फेक्सनरी भन्ने थाहा छ? कन्फेक्सनरी, हु क्यान से व्हाट इज द मिनिङ अफ कन्फेक्सनरी? कन्फेक्सनरी को अर्थ के हो भन्नुस् त मलाई? ओइ नो, कन्फेक्सनरी को अर्थ के हो? व्हाट इज द मिनिङ अफ कन्फेक्सनरी? आएन कसैलाई आएन? तिमीलाई आयो जस्तो लाग्छ। आएन है? लास्ट बेन्च, यस, सेम क्याप यो हो, आयो? आएन। उता पछाडिको आएन। तपाईलाई आयो? आएन। कसलाई आयो? कसैलाई नै आएन। कन्फेक्सनरी भनेको चकलेट बनाउने फ्याक्ट्री हो क्या, लाटा लाटीहरू हो। चकलेट बनाउने फ्याक्ट्रीलाई कन्फेक्सनरी भन्छ। चकलेटहरू हुन्छ नि है, त्यो चकलेटहरूमा के हुन्छ भन्दाखेरि गुलियो हुन्छ है। चकलेट हो, चकलेट गुलियो हुन्छ। त्यो गुलियो के रहेछ भन्दा के हालेर बनाउँछ भन्दाखेरि ग्लिसरल हालेर चकलेटलाई गुलियो बनाउने हो। इट इज युज्ड इन कन्फेक्सनरी, यस, एज अ स्वीटेनिङ एजेन्ट। के को लागि? हो, त्यही हो। ठिक भन्नुभयो, तपाईको जय होस्। ओके, ल क्वेसन अर्को लेख्नुस् त। ग्लिसरल को उपयोगिताहरु के हो है? व्हाट आर द युजेस अफ ग्लिसरल? यो इम्पोर्टेन्ट छ है यो क्वेसन। ग्लिसरल का उपयोगिताहरु लेख्नुहोस्। ग्लिसरल का उपयोगिताहरु लेख्नुहोस्। ग्लिसरल का उपयोगिताहरु के हुन् त? चकलेट फ्याक्ट्रीमा है, चकलेट बनाउने उद्योगमा है, चकलेट बनाउने उद्योगमा है प्रयोग गरिन्छ। के को लागि प्रयोग गरिन्छ? स्वीटेनिङ एजेन्ट, गुलियो बनाउन, चकलेट गुलियो बनाउनको लागि प्रयोग गरिन्छ है। लेख्नुस् 1 नम्बरमा, इट इज युज्ड एज लेख एज स्वीटेनिङ एजेन्ट इन कन्फेक्सनरी है, कन्फेक्सनरीमा। ओके, कन्फेक्सनरीमा स्वीटेनिङ एजेन्टको रूपबाट प्रयोग गरिन्छ। कन्फेक्सनरी भनेको चकलेट बनाउने कारखाना, चकलेट उद्योगमा है, चकलेटलाई हो गुलियो बनाउन
बनाउनको लागि हो चकलेट कारखानामा प्रयोग गरिन्छ। चकलेट कारखानामा प्रयोग गरिन्छ। यसले के गराउँदो रहेछ त भन्दाखेरि चकलेट फ्याक्ट्रीहरूमा, चकलेट फ्याक्ट्री भनेको कन्फेक्सनरी हजुर चकलेट फ्याक्ट्री लेख्न पाउँछ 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 मजाले पाउँछ है। चकलेट फ्याक्ट्री भन्नु र कन्फेक्सनरी भन्नु एउटै भयो है। अनि अर्को यसको अर्को उपयोगिता के छ त भन्दाखेरि मेडिसिन बनाउनको लागि प्रयोग गरिन्छ यसलाई हो। ग्लिसरिनलाई मेडिसिन बनाउनको लागि प्रयोग गरिन्छ। औषधि उद्योगमा यसको प्रयोग गरिन्छ है। औषधि उद्योगमा यसलाई के गरिन्छ प्रयोग गरिन्छ। सरी यस हाई क्वालिटी सोप कसले भन्यो? परफ्युम सोपहरू बनाउनको लागि पनि प्रयोग गरिन्छ यसलाई। भेरी गुड यस हाउ ट्यालेन्ट यु आर। ओके इट इज युज्ड टु मेक मेडिसिन है। औषधि बनाउनको लागि प्रयोग गरिन्छ यसलाई। के बनाउनको लागि? औषधि बनाउनको लागि प्रयोग गरिन्छ। बनाउनको लागि प्रयोग गरिन्छ। बिभरेज भनेको के अरे अल्कोहलिक बिभरेज भनेको स्वाद हो क्या, स्वाद डिफरेन्ट बिभरेज भने भन्छ नि त्यो डिफरेन्ट स्वाद या टेस्ट हो। टेस्ट यस भेरी गुड यस ओके। अनि यसलाई औषधि बनाउनको लागि अनि राम्रो साबन है, उच्च गुणस्तरको साबन बनाउनको लागि प्रयोग गरिन्छ। अरू कस्मेटिक सामानहरू जस्तै लिपस्टिक, जाडोमा के फुट्यो ओठ फुट्यो है लिप गार्ड, त्यसमा यही युज गर्ने हो हैन। अनि त्यसपछि अब तपाईले नुहाइसकेपछि बडी लोसन लगाउनुहुन्छ त्यही हो है। अनि कसैले यो काखी गनायो भनेर त्यो डल्लो घुम्नी लगाउँछ है, त्यो पनि के हो त भन्दाखेरि यसैबाट बनेको है। अनि अरू कसै खुट्टा क्र्याक हुन्छ नि, आई मिन त्यो यो खुट्टाको यो पैतालाहरू फुट्छ नि हैन, हो त फुटेको ठाउँमा पनि यसलाई लगाउने मान्छे यसले के गर्छ त भन्दाखेरि तपाईको क्र्याकिङ भएको ठाउँमा चाहिँ रिकभर गर्नको लागि युज गरिन्छ। जस्तै ओठ फुटेको ठाउँमा युज गरिन्छ है। र विभिन्न सेन्टहरू परफ्युमहरू बनाउनको लागि प्रयोग गरिन्छ। यी डज ह्याभ सो मेनी टाइप्स अफ के भन्छ यसलाई युजेस के। नम्बर 3 मा लेख्नुस् त इट इज युज टु मेक बेस्ट क्वालिटी सोप। कस्तो सोप अरे? बेस्ट क्वालिटी सोप। जुन सोप चाहिँ एकदमै राम्रो खालको सोपहरू हुन्छ नि त्यो राम्रो सोपहरूमा ग्लिसरिन लगाएको हुन्छ, जसले गर्दाखेरि नुहाइसकेपछि पनि मान्छेलाई के हुन्छ भने हामीले नर्मल जुन अथवा एकदमै लो क्वालिटीको सोपले हामी नुहाउँछ नि, नुहाइसकेपछि त्यो हाम्रो बडीको त्यो बाहिरको सबभन्दा थिन लेयर हुन्छ नि त्यो चाहिँ निस्किन्छ के लाइफ बोय। ओके ल हेर यहाँ हेर त इट इज युज टु मेक बेस्ट क्वालिटी सोप है एन्ड अदर टाइप्स अफ कस्मेटिक एन्ड तिमीले ठिक भन्यौ अदर टाइप्स अफ कस्मेटिक यस तिमीले जे भन्छौ त्यही लेखिदिए ल प्रोडक्ट्स है। अदर टाइप्स अफ कस्मेटिक प्रोडक्ट्सहरूको लागि पनि यसलाई हामीले के गर्न सकियो त भन्दाखेरि तपाईको युज गर्न सकियो यसलाई है। ल लेख्नुस् त यसलाई उच्च गुणस्तरको साबन हजुर व्हाट ह्यापन यसलाई लेख्नुस् ल यसलाई उच्च गुणस्तरको साबन र कस्मेटिक उत्पादन गर्नको लागि प्रयोग गरिन्छ। उत्पादन गर्नको लागि प्रयोग गरिन्छ। हजुर
हो एकदम एकदम हो एकदम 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 ठिक भन्नु तपाईले है। अनि यसलाई हे सुन्नुस् है, जस्तै कतिपय कुराहरू ड्राइङ अफ हुन्छ नि सुक्न नदिनको लागि हैन, सुक्खा हुनबाट जोगाउनको लागि प्रयोग हुन्छ। यसलाई के भन्दाखेरि खानेकुराहरू सुक्खा हुनबाट जोगाउनको लागि प्रयोग गरिन्छ है। हो फ्रुट्स, टोब्याको, सुर्ती हुन्छ नि सुर्ती, अनि फ्रुट्सहरू तिनीहरूलाई सुक्नबाट यसलाई जोगाइन्छ। यसले छोपेर राखेपछि त्यो सुक्न पाउँदैन, किनभने त्यहाँ इभ्यापोरेट भएर पाउँदैन, जान पाउँदैन र यसले यसलाई के भन्छ ओसिलो बनाइराख्छ है। फलफुल हो फलफुल सुर्ती आदिलाई सुक्खा हुनबाट जोगाउँछ। तीनटा भयो त पुग्छ, ल तीनटै लेखिदिनुस्। इट इज युज टु लेख्नुस् त नम्बर फर्म। इट इज युज टु प्रिजर्भ fruits and tobacco from drying। के हुनबाट अरे फ्रुट्स र टोब्याकोलाई ड्राइङ हुनबाट यसलाई जोगाउँछ है। फलफुल र सुर्तीलाई सुक्खा हुनबाट जोगाउँछ। सुक्खा हुनबाट जोगाउनको लागि प्रयोग गरिन्छ। यसलाई सुर्ती अनि फलफुल आदिलाई हजुर एकछिन ल ड्राइङ नै हो, फ्रम भएपछि ड्राइङ आउँछ। सुक्खा हुनबाट जोगाउन प्रयोग गरिन्छ है। यो आदि चिजहरू जोगाउनको लागि प्रयोग गर्ने भयो भनेपछि दिज आर द युजेस अफ ग्लिसरलको यो के भयो उपयोगिताहरू भयो। दिज आर द युजेस अफ ग्लिसरल। अब ग्लुकोज तिर जाउँ। ओके हजुर हो सही हो। अब ग्लुकोजको सिम्पल हामीले इन्ट्रोडक्सन मात्रै पढ्छौँ, यसमा अरू केही पनि पढ्दैनौँ। क्यान आई रब इट? सिम्पल इन्ट्रोडक्सन भनेको छ, सिम्पल इन्ट्रोडक्सन। कन्डेन्स फर्मुला मैले तपाईँलाई पढाएँ नि त। कन्डेन्स फर्मुला पढ्नु भएन? एउटा कार्बनले सुन एकछिन, कन्डेन्स फर्मुला भनेको एउटा कार्बनले कतिवटा हाइड्रोजनको एटमलाई होल्ड गरेर बस्छ, त्यसैलाई हामीले कन्डेन्स फर्मुला भनिन्छ। मैले ग्लिसरलको कन्डेन्स फर्मुला यहाँ लेखिदिन्छु ल, हेर्नुहोस् है एकचोटि। ओके ल, स्ट्रक्चर र फर्मुलाबाट कन्डेन्स फर्मुला बनाउने हो। सरी एस्टेरिक साइन दिएर लेख्नुहोस् त। अब कन्डेन्स फर्मुला अफ ग्लिसरल को कुन फर्मुला अरे? कन्डेन्स सूत्र। कन्डेन्स सूत्र कसरी बनाउने भने यहाँ हेर्नुहोस्। अब पहिला मैले स्ट्रक्चरल संरचनात्मक सूत्र बनाउँछु। सी यो चाहिँ ग्लिसरलको संरचनात्मक सूत्र भयो। OH सरी यहाँ OH हुन्छ, यहाँनिर H हुन्छ, यहाँनिर H हुन्छ, यहाँनिर H हुन्छ, यहाँनिर H हुन्छ। अब यसको कन्डेन्स सूत्र यहाँनिर आउँछ। कन्डेन्स सूत्र भनेको एउटा कार्बनले कतिवटा अरू मलिक्युलहरू, कतिवटा अरू अणुहरूलाई समातेर राख्छ, त्यसैले हामीले हो ल हेर्नुहोस्। अब यहाँनिर त्यो होइन, त्यो त मलिक्युल, त्यो त अणु सूत्र भयो है। त्यो चारवटा सूत्रहरू हुन्छ, मैले तपाईँलाई बताएको थिएँ। एउटा भयो साधारण सूत्र, अर्को भयो अणु सूत्र, तेस्रो भयो संरचनात्मक सूत्र र चारवटा भयो कन्डेन्स सूत्र। यस, यो कन्डेन्स सूत्र हो यो भनेको। अब यो भनेको संरचनात्मक, जहिले पनि कन्डेन्स सूत्र बनाउनको लागि संरचनात्मक सूत्र हामीलाई चाहिन्छ हैन? चाहिन्छ भने अब लेखिदेऊ न त, गरिदेऊ।
ओह यहाँ हेर्नुहोस् भन त हो साधारण सूत्र भनेको सिएन एच डट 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 भन्ने छ नि त्यो साधारण सूत्र भयो त्यो ल हेर्नुहोस् त CH2OH यसले केले समातेर बस्यो यो कार्बनले एउटा कार्बनले दुईटा हाइड्रोजनलाई समात्यो अनि एउटा हाइड्रोक्साइडलाई पनि समात्यो बीचमा के छ ड्यास माइनस होइन यो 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 के हो ड्यास पनि होइन यो के बोन्ड हो कुन बोन्ड हो कोभ्यालेन्ट बोन्ड हो अब यसले यहाँनिर के गर्छ CH OH भेरी गुड त्यसपछि यसले के गर्यो CH2OH यो चाहिँ यसको कन्डेन्स सूत्र भयो हो यसलाई टुक्राएर एउटा कार्बनले कुन कुन चीजलाई समातेर बसेको छ त्यही हो कन्डेन्स सूत्र भनेको हाउ मेनी अदर के रे अदर एटम्स अर ग्रुप अफ एटम्स आर हेल्ड बाई वान कार्बन एटम एउटा कार्बन एटमले कतिवटालाई समातेर बसेको छ त्यो सबै लेख्ने जस्तै एउटा तपाईलाई एउटा उदाहरणको लागि प्रोपेनकै गर्दिए है त प्रोपेन ल हेर्नुस् है त प्रोपेनको कन्डेन्स सूत्र के होला त प्रोपेनको त C3H8 हो नि अब यसलाई मैले पहिला के भने के गराए भेरी गुड संरचनात्मक सूत्र बनाए H यो संरचनात्मक सूत्र भयो हैन हो अब यसको कन्डेन्स सूत्र CH कतिवटा एउटा दुईटा तीनटा समात्यो यसले बीचमा के छ ड्यास छ यसले कतिवटा यो C ले कतिवटा समात्यो दुईटा H लाई H2 यसले कतिवटा समात्यो CH3 यो के यसको कन्डेन्स सूत्र भयो है यसको यो कन्डेन्स सूत्र भयो प्रोपेनको यो मोलिकुलर फर्मुला यो स्ट्रक्चरल फर्मुला एन्ड यो कन्डेन्स फर्मुला हजुर आउन नि सक्ला कहिलेकाहीँ त्यसरी आइदिन नि सक्छ त्यो भन्न सकिन्न त्यो क्वेसन सेट गर्ने मान्छेको बुडमा भर पर्ने कुरो भयो तैन हामीले जान्नुपर्ने कुरा जानिराखौँ हैन अब सुगर भनेको के हो सुगर भनेको चिनी हो ग्लुकोज भनेको एउटा के भयो त भन्दाखेरि सिम्पल सुगर विथ मोलिकुलर फर्मुला यस ग्लुकोज इज अ सिम्पल सुगर एउटा साधारण के भयो त भन्दाखेरि सुगर हो सुगरलाई सुगरै भन्ने है एउटा साधारण सुगर जसको अणु सूत्र C6H12O6 हुन्छ C6H12O6 हुन्छ के हुन्छ रे C6H12O6 is the molecular formula of glucose. Yes, what is glucose? भनेको के हो ग्लुकोज भनेको के हो व्हाट इज ग्लुकोज yes glucose is a simple sugar having the molecular formula of formed by plants by the process of very good thank you by the it is formed by the plant by the process of photosynthesis फोटोसिन्थेसिस प्रोसेसबाट पनि के भन्छ त भन्दाखेरि ग्लुकोज भन्छ है फोटो प्रकाश संश्लेषण बिरुवाले खाना बनाउने प्रोसेस हो फूड मेकिङ प्रोसेस अफ प्लान्ट इज नोन एज फोटोसिन्थेसिस है प्लान्टले आफ्नो खाना बनाउँछ जस्तै तपाईले स्याउ खानुभयो गुलियो हुन्छ त्यो गुलियोमा के हुन्छ ग्लुकोज हुन्छ त्यो गुलियोमा है जति पनि पाकेको चीजहरुमा तपाईले गुलियो पाउनुहुन्छ नि दैट कन्टेन्स ग्लुकोज एन्ड इट्स मोलिकुलर फर्मुला इज कहाँ गयो C6H12O6 है C6H12O6 भनेको यसको मोलिकुलर फर्मुला हो ओके ल लेख्नुस् त एउटा साधारण सुगर जसको अणुसूत्र के हुन्छ जसको अणुसूत्र के हुन्छ भन्नुस् त C6H12O6
हुन्छ र जसलाई बिरुवाले प्रकाश संश्लेषण प्रकाश संश्लेषण प्रक्रियाबाट बनाउँछ भने त्यसलाई ग्लुकोज भनिन्छ। अब प्रकाश संश्लेषण विधिको रियाक्सन लेख्नुस् त एउटा। प्रकाश संश्लेषण विधिको रियाक्सन कसले भन्न सक्छ? Who can say? The reaction of photosynthesis. फोटोसिन्थेसिसमा हुने रियाक्सन के हो मलाई बताउनुस् त एकचोटि। छैन। ल ओके, CO2 हुन्छ, कार्बन डाइअक्साइड चाहियो, त्यसलाई प्लस पानी चाहियो। के चाहियो अरे? कार्बन डाइअक्साइड र पानी भएपछि अनि यसमा चाहिँ अब के चाहिन्छ? क्लोरोफिल चाहिन्छ। यसलाई क्लोरोफिल, सनलाइट चाहिन्छ, यहाँनिर प्रकाश चाहिन्छ। यहाँ अनि के छ? C6H12O6 भयो प्लस O2 बन्छ। 6 राख्दियो यहाँनिर। हो, त्यो ग्रीन बनाउने हरियो बोट बिरुवाले न बल्ल खाना बनाउने हो, अरूले बनाउन सक्दैन नि त। तपाईले च्याउले आफ्नो खाना आफै बनाउन सक्दैन, किनभने च्याउ हरियो हुँदैन के। बुझ्नुभयो? ए ल ठिकै छ। 6CO2 plus 6H2O gives C6H12O6 plus 6O2। कतिवटा भयो? म एकचोटि हेर्छु ल। यो 6 दुना 12, 6 18 भयो। 6 दुना 12, 6 18 यो मिलिहाल्यो। कार्बन 6 वटा मिलिहाल्यो। हाइड्रोजन 12 वटा हाइड्रोजन मिल्यो। ल मिलो। यो के भयो? यो ग्लुकोज भयो। हेर्नुस्, यसलाई हामीले के भन्छौँ? ग्लुकोज भनेर भन्छौँ। इट इज नोन एज ग्लुकोज। यसैलाई हामीले के भन्छौँ? ग्लुकोज भनेर भन्छौँ। ओके, यस। कतापट्टि बस्यो भने छेकिँदैन, यता बस्यो भने अर्कोलाई छेकिने होला। ल यतापट्टि बस्यो। कुन चाहिँ बुझेन? त्यो ब्यालेन्स गरेको रासायनिक प्रतिक्रियालाई हामीले सन्तुलन बनाउनु पर्ने हुन्छ। वी हेभ टु ब्यालेन्स द केमिकल। त्यहाँ हेर्नुहोस् त, अब कतिवटा भयो? 6। अब 6CO2 भनेपछि सी कतिवटा बन्यो? त्यहाँ 6 वटा बन्यो। यहाँ नराख्दाखेरि त्यो ब्यालेन्स हुँदैन। जहिले पनि रियाक्टेन्ट र प्रोडक्ट बराबर हुनुपर्छ। त्यही भएर मैले त्यसलाई ब्यालेन्स गरिदिएको। भयो? यसबाट के बन्छ? हामीले बोट बिरुवाले अक्सिजन चाहियो हो, त्यो भएपछि अलि मिल्दैन त्यहाँ। अहिले हामीलाई त्यो आवश्यक छैन, किन अक्सिजनको भ्यालेन्सी 2 हो नि त। 2 भ्यालेन्सी हुनलाई डबल बोन्ड चाहियो है, 2 वटा बोन्ड चाहियो क्या अक्सिजनलाई। ल, दिस च्याप्टर इज ओभर। यो च्याप्टर सकिएको हामी घोषणा गर्छौँ। साथसाथै हामीले अब नयाँ च्याप्टर सुरु गरिहाल्छौँ है। न्यू च्याप्टर वी हेभ टु स्टार्ट है। र ल हेर्नुहोस् त, अब नयाँ च्याप्टरमा मटेरियल्स युज इन डेली लाइफ।
है दैनिक जीवनमा प्रयोग हुने वस्तुहरू हामीले अब नयाँ च्याप्टर सुरु गरिहाल्यौं है क्यान आई रब इट ओके दैनिक जीवनमा प्रयोग हुने वस्तुहरू Okay, this is the last chapter of chemistry. Materials used in daily life. दैनिक जीवनमा प्रयोग हुने वस्तुहरू प्रयोग हुने वस्तुहरू है दैनिक जीवनमा हाम्रो कस्ता कस्ता वस्तुहरू प्रयोग हुन्छन् व्हाट टाइप्स अफ मटेरियल्स आर युज्ड इन आवर डेली लाइफ यस वी हैव टु रीड इन दिस च्याप्टर है यसमा हामीलाई सबभन्दा पहिला के चाहिन्छ त भन्दाखेरि सिमेन्ट है सबभन्दा पहिला सिमेन्ट त्यसपछि आएर काँच ग्लास है प्लास्टिक ओके सिन्थेटिक फाइबर्स यस फर्टिलाइजर्स देयर आर टू टाइप्स अफ फर्टिलाइजर्स एउटा केमिकल एउटा अर्गानिक र केमिकल फर्टिलाइजर्स हैन यो चीजहरू हामीले दैनिक जीवनमा प्रयोग गर्छौं दिस थिंग्स आर युज्ड इन आवर डेली लाइफ र त्यो मध्येमा सबभन्दा पहिला हामीले सिमेन्ट भनेको के हो त्यो जान्न पर्यो व्हाट डु यु मीन बाइ सिमेन्ट है सिमेन्ट इज अ ग्रे पाउडर एउटा खैरो रङको के हो यो पाउडर हो खैरो रङको धुलो पाउडर हो जुन क्याल्सियम सिलिकेट र क्याल्सियम एल्युमिनेटबाट बनेको हुन्छ यो कन्ठ गरिहाल्नु होला यो दुईटा केमिकल्सहरू के अरे क्याल्सियम सिलिकेट र क्याल्सियम एल्युमिनेट डोन्ट फर्गेट दिस है यसलाई चाहिँ एकदम कन्ठ गरिहाल्ने यस Cement is a grey color powder which is formed by the combination of calcium silicate and calcium aluminate. Yes? र यो के बाट बन्छ sorry and it is prepared by है क्याल्सियम कार्बोनेट भनेको चुनढुङ्गा के अरे क्याल्सियम कार्बोनेट भनेको चुनढुङ्गा अनि स्पेशल टाइप अफ एउटा चाम्रो माटो एउटा चाम्रो चिम्टाइलो माटो भन्छ के यसलाई अ काइन्ड अफ क्ले भनेको के हो एउटा चाम्रो माटोबाट यसलाई बनाइएको हुन्छ है के रहेछ त भन्दाखेरि सिमेन्ट इज लिसन अब केयरफुली म भन्दैछु सिमेन्ट इज अ मिक्सचर अफ क्याल्सियम सिलिकेट एन्ड क्याल्सियम एल्युमिनेट है क्याल्सियम सिलिकेट एन्ड क्याल्सियम एल्युमिनेट which is formed by limestone which is formed by calcium carbonate अथवा यसलाई के भनिन्छ लाइमस्टोन भनेर भनिन्छ which is formed by limestone and special type of clay सिमेन्ट एउटा त्यस्तो धुलो हो खैरो रङको त्यस्तो धुलो हो जुन केबाट बन्छ चुनढुङ्गा र एक प्रकारको चिम्टाइलो माटोबाट बन्दछ चुनढुङ्गा र एक प्रकारको चिम्टाइलो माटोबाट के बन्छ सिमेन्ट बन्छ र यो सिमेन्टमा के हुन्छ क्याल्सियम सिलिकेट र क्याल्सियम एल्युमिनेट हुन्छ म लेखिदिन्छु पहिला भन्छु अनि त्यसपछि लेखिदिन्छु है सिमेन्ट इज अ काइन्ड अफ ग्रे पाउडर which contains calcium silicate and calcium aluminate and which is formed by clay special type of clay and limestone है ल लेख्नुस् अब हामीले सिमेन्टबाट एक नम्बरमा हामीले पढ्छौं सिमेन्ट सिमेन्ट भनेको तपाईलाई एउटा कुरा थाहा छ नेपालमा सबभन्दा धेरै उद्योग भनेको सिमेन्टकै छ थाहा छ किन
किन थाहा छ? नेपालका हेर्नुस् जतिसुकै पुरै डाँडा काँडाले भरिएको देश हो नेपाल, हो नि। प्रत्येक डाँडामा जानुस् चुनढुङ्गा बाहेक केही पनि पाउनुहुँदैन। भनेपछि चुन यो कच्चा पदार्थ भयो नि त, र मटेरियल्स है। यो चुनढुङ्गा अत्याधिक मात्रामा नेपालमा पाउने भएको हुनाले है नेपालमा के छ त भन्दाखेरि यो सिमेन्ट फ्याक्ट्री चाहिँ त्यो बर्खाको बेलामा च्याउ उम्रे चाहिँ गरेर उम्रिरहेको हुन्छ है। सिमेन्ट, यस सिमेन्ट, ओके। अब सिमेन्ट भनेको के हो? क्वेसन इज द्याट, व्हाट इज सिमेन्ट? व्हाट इज सिमेन्ट? सिमेन्ट भनेको के हो? वाउ, सिमेन्ट भनेको के हो? सिमेन्ट भनेको के हो? के रहेछ सिमेन्ट भनेको? The mixture of calcium silicate and yes, calcium aluminate. The mixture of calcium silicate and calcium aluminate, which is gray powder and which is gray powder and formed by limestone and special type of clay. It's called cement. यसैलाई हामीले के भन्छौं रे? सिमेन्ट भनेर भन्छौं है। खैरो रङको धुलो, कस्तो रङको धुलो? भेरी गुड, ओके। खैरो रङको धुलो जुन क्याल्सियम सिलिकेट र क्याल्सियम एल्युमिनेट को मिश्रण हो जुन हो नि त खैरो रङको धुलो जुन क्याल्सियम सिलिकेट र क्याल्सियम एल्युमिनेट को मिश्रण हो र केबाट बन्दछ यो? हो चुनढुङ्गा यस। अनि चाम्रो माटो चिम्ट्याइलो माटो भन्छ। खास किसिमको है, खास किसिमको के भयो? चिम्ट्याइलो। खास किसिमको चिम्ट्याइलो माटोबाट बन्दछ भने त्यसलाई के भन्छ अरे? हाम्रो सिमेन्ट भनिन्छ। सिमेन्ट। यसैलाई हामीले के भन्दो रहेछौं? सिमेन्ट भनिदो रहेछ है। यसलाई हाम्रो के भन्दो रहेछ त भन्दाखेरि सिमेन्ट भनेर भनिन्छ। अब सिमेन्ट बनाउनको लागि स्पेशली 3 वटा कुराहरू चाहिन्छन्। व्हाट आर द र मेटेरियल्स? भेरी इम्पोर्टेन्ट क्वेशन। व्हाट आर द र मेटेरियल्स अफ सिमेन्ट? यस, and no, gypsum. द जिप्सम भनेको अ काइन्ड अफ साल्ट हो, एउटा सल्ट हो। जिप्सम भनेको अ काइन्ड अफ सल्ट हो है, क्याल्सियम सल्फेट that contains
वाटर है, वाटर अलिकति अलिअलि वाटर भएको क्याल्सियम सल्फेट, त्यसलाई हामीले साल्ट। अब यो जिप्समको काम के हो त? वाट इज द, किन यो जिप्समलाई किन राखिन्छ? एकदमै थोरै अमाउन्ट, लगभग 1% जिप्सम राखिन्छ त्यहाँनिर। 1% मात्रै जिप्सम राखिन्छ सिमेन्ट बनाउँदाखेरि। एट द टाइम अफ म्यानुफ्याक्चरिङ अफ सिमेन्ट जिप्सम सुड बी एडेड। सिमेन्ट बनाउनको लागि जिप्समलाई हामीले राख्नै पर्छ। किन राख्न पर्छ त भन्दाखेरि यसले सेटिङ टाइमलाई के गर्छ? स्लो गरिदिन्छ। त्यो सिमेन्टको जुन जम्ने समय हुन्छ नि, त्यसलाई, त्यो समयलाई के गरिदिन्छ त भन्दाखेरि लम्बाइदिन्छ। जति सिमेन्ट ढिलो जमे त्यति राम्रो सिमेन्ट हो। तपाईँलाई थाहा छ नि ओपिसी र पिपिसी भन्ने सिमेन्ट थाहा छ नि? घर बनाउँदाखेरि त्यो दुईटा सिमेन्टहरू युज गरिन्छ होइन? र सिमेन्टको क्वालिटी के हुन्छ? जुन सिमेन्ट तुरुन्तै जमिहाल्छ नि त्यो राम्रो सिमेन्ट होइन हो। जुन सिमेन्टलाई तुरुन्त जमिहाल्छ नि, तुरुन्त जमिहाल्ने सिमेन्ट त्यति राम्रो होइन। जसको त्यो चाहिँ रेट अलिक कम हुन्छ, धेरै लामो समयसम्म जमेन भने पनि त्यो राम्रो भएन। भनेपछि एकदमै फास्ट जम्यो भने पनि त्यो राम्रो भएन। त्यसको के हुन्छ? क्र्याकिङ पनि त्यति नै चाँडै हुन्छ। त्यो त्यति नै चाँडै फुट्न सक्छ। जति चाँडै जम्यो त्यति नै चाँडै फुट्न सक्छ है। त्यसले एब्जर्ब, स्लोली वाटरलाई एब्जर्ब गर्नुपर्ने हुन्छ सिमेन्टले होइन? त्यही भएर के गरिन्छ त भन्दाखेरि यसको सेटिङ टाइमलाई यसलाई के गर्छ? स्लो गरिदिन्छ है। जम्ने समयलाई के गरिदिन्छ? यसले लम्ब्याइदिन्छ। त्यही भएर जिप्समलाई राखिन्छ। यसको मतलब के हो त भन्दाखेरि सिमेन्टमा जिप्सम के राखिन्छ भन्दाखेरि टु इम्प्रुभ द क्वालिटी अफ सिमेन्ट। सिमेन्टको क्वालिटीलाई के भन्यो त भन्दाखेरि, के भन्यो क्वालिटीलाई? गुणस्तर। सिमेन्टको गुणस्तरलाई बढाउनको लागि प्रयोग गरिन्छ जिप्सम। किन राखिँदो रहेछ? सिमेन्टको गुणस्तरलाई बढाउनको लागि जिप्सम राखिँदो रहेछ। भनेपछि सिमेन्टमा चाहिने तीनवटा कुराहरू के रहेछ ल मलाई भनिहाल्नुहोस् त? लाइमस्टोन, चुनढुङ्गा अनि स्पेशल टाइप अफ क्ले होइन? अनि त्यसपछि अर्को के रहेछ? जिप्सम है। ल लेख्नुहोस्, मेटौँ त। What are the raw materials लेख्नुहोस् अब। What are, please no talking. What are the raw materials? What are the raw materials? Raw materials that used in manufacturing of cement. Manufacturing of cement. What are the raw materials that used in manufacturing of cement? सिमेन्ट बनाउन आवश्यक पर्ने कच्चा पदार्थ के हुन्? सिमेन्ट बनाउन आवश्यक पर्ने कच्चा पदार्थ के हुन्? सिमेन्ट बनाउँदाखेरि आवश्यक पर्ने कच्चा पदार्थ। व्हाट आर द रॉ मटेरियल्स अफ द मैन्युफैक्चरिंग अफ सिमेन्ट? एक नम्बरमा भन्नुहोस् त तिनीहरू के रहेछन्? लाइमस्टोन, यसलाई भन्छ चुनढुङ्गा। चुनढुङ्गा है। बी नम्बरमा के रहेछ? स्पेशल टाइप अफ क्ले, खास किसिमको के? चिम्टाइलो माटो। खास किसिमको चिम्टाइलो माटो। अनि जिप्सम।
यो जिप्सम भनेको के अरे क्याल्सियम सल्फेट हो क्या, क्याल्सियम सल्फेट भनेको जिप्सम हो। यसलाई किन प्रयोग गरिन्छ मैले भनिसकेँ तपाईलाई। जिप्समलाई सिमेन्ट बनाउन किन प्रयोग गरिन्छ? सिमेन्टको गुणस्तर बढाउनको लागि हो, जम्ने समय लम्ब्याउनको लागि अथवा सिमेन्टको गुणस्तर बढाउनको लागि के गरिन्छ? यसलाई प्रयोग गरिन्छ है। यसलाई सिमेन्टलाई के गरिन्छ? जम्ने समय लम्ब्याउनको लागि प्रयोग गरिन्छ। केलाई? जिप्समलाई। जिप्सम क्यान बी युज्ड टु increase the set gypsum can be used to increase the setting time of cement, or it is also can be said that gypsum can be used to increase the quality of cement. cement को क्वालिटी लाई, सिमेन्ट को गुणस्तरलाई बढाउनको लागि चाहिँ हामीले के गरिन्छ? जिप्सम को प्रयोग गरिन्छ है। मेटौं probably this is the last question for you for today. Gypsum is used in cement. Why? सिमेन्ट में जिप्सम को प्रयोग किन गरिन्छ? हो नो टकिङ। प्रयोग किन गरिन्छ? किन गरिन्छ? सिमेन्टमा जिप्समको प्रयोग किन गरिन्छ? लेख्न सक्नुहुन्छ आफै? Yes, to increase the quality of cement है, to increase the quality of cement or to increase the setting time of cement. सिमेन्ट को सेटिङ टाइमलाई इन्क्रिज गर्नको लागि त्यही हो। सेटिङ टाइम इन्क्रिज गर्नु भन्नु र स्लो गर्नु भनेको एउटै त हो नि। स्लोली सेटिङ गऱ्यो भने टाइम इन्क्रिज हुन्छ नि त है। टु इन्क्रिज द सेटिङ टाइम अफ सिमेन्ट है, सिमेन्टको सेटिङ टाइमलाई इन्क्रिज गर्नको लागि अथवा सिमेन्टको क्वालिटी बढाउनको लागि, सिमेन्टको गुणस्तरलाई बढाउनको लागि यसको प्रयोग गरिन्छ है। सिमेन्टको के बढाउनको लागि प्रयोग गरिँदो रहेछ? गुणस्तरलाई बढाउनको लागि प्रयोग गरिने रहेछ। ल त्यो आफै लेख्नुस्। यु हेभ टु राइट युर सेल्फ। आफै लेख्नु होला। रिमेनिङ अदर्स म भोलि चाहिँ अब अर्को दिनमा म तपाईहरुलाई यो सिमेन्टका जति पढ्नुपर्ने कुराहरु मात्रै धेरै छ, यहाँ बुकमा भएको कुरा त धेरै छन् हैन। जति पढ्नुपर्ने हुन्छ म त्यति मात्रै पढाउँछु है। अब